हेलो एभ्रिवान। यो आजको भिडियोमा चाहिँ हामी द इलास्टिसिटी अफ डिमान्ड एन्ड सप्लाई भन्ने च्याप्टर छ माइक्रो इकोनोमिक्सको। यो खास गरेर हामी क्लास 11को लागि नयाँ सिलेबस अनुसार माइक्रो इकोनोमिक्सको थर्ड च्याप्टर इलास्टिसिटी अफ डिमान्ड र सप्लाई छ। त्यसमा बेस्ड भएर यसको सर्टेन म्याथमेटिकल क्वेसन्सहरूको सोल्युसन हेर्छौँ र यो म्याथमेटिकल क्वेसनको सोल्युसन हाम्रो बिबिएस बिबिए बिबिएम लगायत म्यानेजमेन्टको माइक्रो इकोनोमिक्सतिरको साथीहरूलाई पनि सर्ट क्वेसनको लागि त्यतिकै युज हुन्छ है त। ओके, सो सुरु गर्छौँ। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको के हो भन्नेबाट थोरै कुरा डिस्कस गर्छौँ। त्यसपछि यसको टाइप्सहरू छ र डिफ्रेन्ट टाइप्स मध्ये हामीले प्राइस इलास्टिसिटी अफ डिमान्डको मात्रै केसहरू आज यो भिडियोमा डिस्कस गर्दैछौँ। ल अफ डिमान्डबाट हामीले के कुरा थाहा पाउँछौँ भन्दाखेरि देयर इज अलवेज इन्भर्स रिलेसनसिप बिट्विन प्राइस अफ द कमोडिटी एन्ड डिमान्ड अफ द्याट कमोडिटी, अथवा कुनै पनि वस्तुको मूल्य र त्यसको माग बीच जहिले पनि अपोजिट रिलेसन हुन्छ भनेर ल अफ डिमान्डबाट थाहा पाउँछौँ। त्यसैले डिमान्ड कर्भ डाउनवर्ड स्लोपिङ हुन्छ र मूल्य बढ्यो भने डिमान्ड घट्ने, मूल्य घट्यो भने डिमान्ड बढ्ने भन्ने खालको रिलेसन हामीले ल अफ डिमान्डबाट थाहा पाउँछौँ। तर ल अफ डिमान्डले हामीलाई के कुरा भन्दैन भन्दा प्राइस घट्दाखेरि डिमान्ड बढ्छ अनि प्राइस घट्दा डिमान्ड बढ्छ मात्रै भन्छ। तर सपोज 1%ले प्राइस घट्यो अथवा 1%ले प्राइस डिक्रिज भयो भने डिमान्ड कति पर्सेन्टले बढ्छ, अथवा 1%ले प्राइस इन्क्रिज भयो भने डिमान्ड कति पर्सेन्टले घट्छ। यस्तो डिमान्ड र प्राइसको इन्भर्स रिलेसनसिपलाई क्वान्टिफाई चाहिँ गर्दैन। सो त्यसलाई नै क्वान्टिफाई गर्ने अथवा म्याथमेटिकल मेजरमेन्ट अफ रिलेसनसिप बिट्विन प्राइस एन्ड डिमान्ड इज एक्सप्लेन बाई इलास्टिसिटी अफ डिमान्ड। सो इलास्टिसिटी अफ डिमान्डले चाहिँ अथवा प्राइस इलास्टिसिटी अफ डिमान्डले कुनै पनि गुड्सको प्राइस सर्टेन पर्सेन्टले चेन्ज हुँदाखेरि कति पर्सेन्टले डिमान्ड चेन्ज हुन्छ त भन्ने कुराको मेजरमेन्ट गर्छ। ओके, सो यसमा चाहिँ यसलाई हामीले डिफाइन गर्नु पर्यो। प्राइस इलास्टिसिटी अफ डिमान्डलाई डिफाइन गर्नु पर्यो भने इट इज द मेजरमेन्ट अफ रेस्पोन्सिभनेस इन क्वान्टिटी डिमान्डेड अफ एनी कमोडिटी ड्यु टु सर्टेन पर्सेन्टेज चेन्ज। कति पर्सेन्टले चेन्ज हुन्छ, यदि प्राइस बढ्यो भने मानौ 5%ले प्राइस बढ्यो भने डिमान्ड कति पर्सेन्टले घट्छ, अनि 5%ले नै प्राइस घट्यो भने डिमान्ड कति पर्सेन्टले बढ्छ। यसको म्याथमेटिकल अकुरेट मेजरमेन्ट केले दिन्छ त भन्दा प्राइस इलास्टिसिटी अफ डिमान्डले दिन्छ। त्यसैले हामीले प्राइस इलास्टिसिटी अफ डिमान्डको फर्मुला नै के भनेर बुझ्छौँ भन्दा पर्सेन्टेज चेन्ज इन डिमान्ड डेल्टा क्यू डिभाइडेड बाई पर्सेन्टेज चेन्ज इन प्राइस। सो यो फर्मुलाबाटै डेफिनेसन डेभलप गर्न सक्छौँ। सो प्राइस इलास्टिसिटी अफ डिमान्ड इज रेसियो बिट्विन पर्सेन्टेज चेन्ज इन क्वान्टिटी डिमान्ड अफ द कमोडिटी टु पर्सेन्टेज चेन्ज इन प्राइस। अर यसलाई अर्को तरिकाले डिफाइन गर्ने हो भने प्राइस इलास्टिसिटी अफ डिमान्ड इज percentage or proportionate change in quantity demand due to percentage change in price of the commodity, other things remaining the same. So okay, त्यही यही कन्सेप्टसँग रिलेटेड अथवा मेजर कन्सेप्ट के हो त भन्दाखेरि प्राइस चेन्ज भयो भने डिमान्ड पनि चेन्ज हुन्छ र त्यसलाई कति पर्सेन्टले चेन्ज हुन्छ अथवा when there is change in price of the commodity by certain percentage, then by how much percentage demand of the commodity will be changed. कुनै एउटा गुड्सको मूल्य 10%ले इन्क्रिज भयो भने त्यसको डिमान्ड कति पर्सेन्टले डिक्रिज हुन्छ, अथवा कुनै एउटा वस्तुको मूल्य 10%ले डिक्रिज भयो भने त्यसको डिमान्ड कति पर्सेन्टले इन्क्रिज हुन्छ। यही कुराको आन्सर हामीले इलास्टिसिटी अफ डिमान्डबाट थाहा पाउँछौँ। सो यो केसमा प्राइस इलास्टिसिटी अफ डिमान्ड छ। हामी नेक्स्ट इन्कम र क्रस इलास्टिसिटीको पनि यसरी नै हामीले क्वेसनहरू सोल्युसन गर्दैछौँ। ओके, क्वेसन नम्बर 1 छ, इफ द प्राइस अफ चकलेट्स fall from ₹5 to 4, this leads to an increase in its demand from 10 units to 20 units a day, can compute its elasticity of demand. ओके, सबैभन्दा सिम्पल क्वेसन छ यो, अथवा यस्तो क्वेसन सबैभन्दा इजी क्वेसनमा मानिन्छ प्राइस इलास्टिसिटी अफ डिमान्डभित्र। के भनिएको छ भन्दा कुनै पनि यहाँ चकलेटको प्राइस चाहिँ 5बाट 4 भयो, प्राइस घटेर 5बाट 4 भयो र ड्यु टु डिक्रिज इन प्राइस यसको डिमान्ड पर डे 10 युनिटबाट 20 युनिट भयो भने कति पर्सेन्टेज हो यो मेजरमेन्ट, यसलाई चाहिँ इलास्टिसिटी को कोफिसियन्टको रूपमा मेजर गर भनेको छ है त। ओके, सो हामीलाई यहाँ दियो के छ, इनिसियल प्राइस मान्नु पर्यो पहिला हामीले। इनिसियल प्राइस वाज ₹5, त्योसँग करेस्पोन्डिङ क्वान्टिटी भनेको इनिसियल क्वान्टिटी हुन्छ। ₹5 हुँदा कति डिमान्ड गर्दैछ त भन्दा 10 युनिट्स। त्यही भएर जहिले पनि इनिसियल प्राइसको करेस्पोन्डिङ क्वान्टिटी इनिसियल क्वान्टिटी हुन्छ। सो इनिसियल प्राइस P इज 5 एन्ड इनिसियल डिमान्ड Q इज 10 युनिट। अनि न्यू प्राइस कति छ त, P1 4 छ। अनि न्यू प्राइससँग करेस्पोन्डिङ क्वान्टिटी जहिले पनि न्यू क्वान्टिटी हुन्छ। सो न्यू क्वान्टिटी डिमान्डेड Q1 इक्वल्स टु 20 युनिट्स।
अब यहाँनिर चेन्ज इन प्राइस चाहियो हामीलाई डेल्टा पी, त्यो भनेको जहिले पनि चेन्ज भन्ने बित्तिकै अहिले न्यू प्राइस माइनस इनिसियल प्राइस गर्छ। जहिले पनि करेन्ट प्राइस माइनस प्रिभियस प्राइस और न्यू प्राइस माइनस ओल्ड प्राइस और प्राइस टाइम पिरियड टी, प्राइस एट टाइम पिरियड टी माइनस प्राइस इन टाइम पिरियड टी माइनस 1। सो यहाँनिर हाम्रो प्राइस भनेको अहिलेको प्राइस भने न्यू प्राइस P1 ले डिनोट गरेको छौँ भने इनिसियल प्राइस और ओल्ड प्राइस चाहिँ P ले डिनोट गरिएको छ। सो डेल्टा P इक्वल्स टु P1 माइनस P हुन्छ, द्याट इज 4 माइनस 5 विच इज माइनस 1। सो माइनस 1 रुपिजले अथवा प्राइस चाहिँ 1 रुपियाँले घटेको छ भन्न पाइयो, अथवा प्राइस इज चेन्ज बाई रुपिज नेगेटिभ रुपिज 1, अथवा यो मिनिङ नेगेटिभको त त्यति सिग्निफिकेन्ट मिनिङ हुन्न। अहिले हामीले फर्मुलामा पुट गर्दाखेरि यसको आन्सर पोजिटिभमै आउँछ। अथवा हामीले के भन्न सक्छौँ भन्दाखेरि प्राइस चाहिँ 1 रुपिजले घटेको रहेछ भन्न पाइयो। चेन्ज इन प्राइस नेगेटिभमा आउनुको मिनिङ द्याट इज डिक्रिज इन प्राइस बाई रुपिज 1 भन्न पाइयो। सो त्यसैले सुरुमा 5 थियो भने अहिले 4 भयो भन्ने कुरा हामीले यहाँबाट थाहा पाउँछौँ। ओके, अब करेस्पोन्डिङ क्वान्टिटी डिमान्डेड पनि कतिले चेन्ज भयो भन्ने थाहा पाउँछौँ। सो चेन्ज इन डिमान्डलाई पनि डेल्टा क्यूले डिनोट गरेर Q1 माइनस क्यू, Q1 भनेको न्यू क्वान्टिटी डिमान्डेड अनि क्यू भनेको इनिसियल क्वान्टिटी डिमान्डेड। सो डेल्टा क्यू पनि यहाँ अहिलेको डिमान्डबाट पहिलाको डिमान्ड अथवा न्यू डिमान्डबाट ओल्ड डिमान्ड डिडक्ट गर्नुपर्छ। सो 20 माइनस 10 इट इज 10 युनिट्स। पोजिटिभ आउनु भन्नुको मिनिङ चाहिँ डिमान्ड बढेको रहेछ भन्ने बुझिन्छ। सो प्राइस नेगेटिभ आउँदा जहिले पनि डिमान्ड पोजिटिभ आउँछ भने यदि प्राइस पोजिटिभ आएको छ भने डिमान्ड चाहिँ हाम्रो नेगेटिभ आउँछ है त, चेन्ज मेजर गर्दा अलवेज। अनि अब हाम्रो फर्मुला के हुन्छ भन्दाखेरि प्राइस इलास्टिक डिमान्डको फर्मुला नेगेटिभ साइन आउँछ। फर्मुलाको अगाडि हामीले नेगेटिभ साइन राख्छौँ किनकि प्राइस र डिमान्डको इन्भर्स रिलेसन हुने भएर हामीले नेगेटिभ साइन राख्छौँ फर्मुलामा अलमोस्ट अल द टाइम। राख्नु भएन भने पनि केही बिग्रिँदैन। यदि राख्नु भएन भने तपाईँको आन्सर नेगेटिभमा आउँछ, त्यसलाई पछि एब्सोल्युट टर्ममा लगेर पोजिटिभ बनाएर इन्टरप्रिटेसन गर्न पाइयो। यदि तपाईँले फर्मुलाको अगाडि नेगेटिभ राख्नुभयो साइन भने आन्सर पोजिटिभमा आउँछ। त्यही अनुसार हामीले यसलाई एक्सप्लेनेसन गर्न सक्छौँ। सो इपी कस्ट माइनस डेल्टा क्यू बाई डेल्टा पी अथवा चेन्ज इन क्वान्टिटी डिमान्डेड बाई चेन्ज इन प्राइस इन्टु पी बाई क्यू। अब यो फर्मुला चाहिँ याद गर्नुहोस् है, फर्मुला याद गर्नुपर्छ। अथवा अर्को मेथड पनि छ, यसलाई कसरी मेजर गर्न सकिन्छ भने अहिले आउने क्वेसन्सहरूमा हामी हेर्दै गर्छौँ। सो यहाँनिर हाम्रो फर्मुला के हुने भयो त भन्दा इपी इक्वल्स टु माइनस डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू। अब यहाँनिर डेल्टा क्यू भनेको हामीले मेजर गरेको छौँ Q1 माइनस क्यू विच इज 10 युनिट। सो त्यसमा हामीले 10 युनिट भ्यालु राख्छौँ। डेल्टा पी भनेको -1 छ, -1 राख्यौँ। अब यो पी र क्यूको ठाउँमा के हुन्छ भन्दाखेरि कहिले पनि नझुक्किनुहोस् है। यहाँनिरको पी भनेको इनिसियल प्राइस अथवा ओरिजिनल प्राइस राख्छौँ। सुरुमा चेन्ज हुनुभन्दा अगाडिको प्राइस र क्वान्टिटी पनि करेस्पोन्डिङ क्वान्टिटी। अथवा यहाँनिर पी र क्यू भनेको चाहिँ जहिले पनि ओरिजिनल अथवा इनिसियल भ्यालु अफ प्राइस एन्ड डिमान्ड हुन्छ। सो हाम्रो केसमा इनिसियल प्राइस 5 छ, इनिसियल डिमान्ड 10 युनिट छ, त्यसैले 5/10 भयो। अनि यसलाई सिम्प्लिफाई गर्नुभयो भने 5 आउँछ। सो कोफिसियन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड इज 5। सो अब यसको इन्टरप्रिटेसन पनि गर्नुपर्ने हुन्छ है त। अब यसको इन्टरप्रिटेसन कसरी गर्न सकिन्छ भन्दा जस्तो हाम्रो यो कोफिसियन्ट हेर्दाखेरि इलास्टिसिटीको टाइप्सहरू 5वटा टाइप हुन्छ अथवा डिग्री 5वटा हुन्छ भनेर हामीले व्याख्या गर्छौँ। एउटा चाहिँ ठ्याक्कै 1 छ भने युनिटरी इलास्टिक भनिन्छ, 1 भन्दा धेरै छ भने इलास्टिसिटी इज ग्रेटर देन 1 अथवा इलास्टिक डिमान्ड छ भनिन्छ, अनि लेस देन 1 छ भने इनइलास्टिक डिमान्ड अथवा इलास्टिसिटी इज लेस देन 1 भनिन्छ। अनि कहिलेकाहीँ 0 पनि हुन्छ, सर्टेन गुड्सहरूमा 0 हुन्छ। सो पर्फेक्टली इनइलास्टिक गुड भन्छौँ, जस्तो मेडिसिनहरूमा 0 हुन्छ। अथवा त्यसको मिनिङ के हो त भन्दाखेरि प्राइस घटे पनि बढे पनि डिमान्ड चेन्ज नहुने गुड्सहरूलाई चाहिँ हामीले मेजर गऱ्यो भने इलास्टिसिटी अलवेज 0 आउँछ। त्यो चाहिँ मेडिसिनहरूमा हुन्छ भने अर्को पर्फेक्टली इलास्टिक भन्छ, इलास्टिसिटीको भ्यालु इन्फिनिटी आउँछ। अब त्यस्तो गुड्स चाहिँ रियल लाइफमा एक्जिस्ट हुँदैन। र इन जेनरल इलास्टिसिटी 1 भन्दा धेरै आयो भने त्यो चाहिँ लग्जरियस गुड्सको केस हो भन्छ। अथवा इन केस अफ लग्जरियस गुड्स कोफिसियन्ट अफ प्राइस इलास्टिसिटी अफ डिमान्ड इज अलवेज ग्रेटर देन 1। इक्वल टु 1 आयो भने चाहिँ अब ठ्याक्कै त्यस्तो गुडहरू पनि छैन हामीसँग। अनि लेस देन 1 आयो भने चाहिँ यो नर्मल गुड्सको केसमा चाहिँ लेस देन 1 नै हुन्छ भन्छ। सो यहाँनिर हाम्रो आन्सर 5 आएको छ, विच इज ग्रेटर देन 1। सो इलास्टिक डिमान्ड रहेछ अथवा इलास्टिसिटी अफ डिमान्ड इज रिलेटिभली हायर अथवा ग्रेटर देन 1 भन्ने बित्तिकै इलास्टिक डिमान्ड भनेर बुझ्छौँ। यसको इन्टरप्रिटेसन के हुन्छ भन्दाखेरि 1%ले प्राइस चेन्ज भयो भने डिमान्ड चाहिँ 5%ले चेन्ज हुँदो रहेछ। जहिले पनि 1%ले प्राइसलाई हेर्नुपर्छ है त। अनि हाम्रो आन्सर जति आएको छ त्यति पर्सेन्टले डिमान्ड चेन्ज हुन्छ भनेर बुझ्नुपर्छ, चेन्ज हुन्छ भनेर हेर्छौँ। त्यही भएर अघि नै मैले भनेको थिएँ इलास्टिसिटी अफ डिमान्डको मेजर स्टेटमेन्ट अफ द प्रब्लम के हो भन्दाखेरि वेन देयर इज
change in price by 1% and then by how much percentage demand will be changed. So 1% price change हुन्छ भनेर हाम्रो given assumption हो भने as a result demand will be changed by answer of your question. So here is 5 here 5 is our answer. त्यसैले हाम्रो प्राइस चाहिँ 1% ले चेन्ज भयो भने डिमान्ड 5% ले चेन्ज हुन्छ भन्न पाइयो. अब यसलाई अझै स्पेसिफिक टु दी पोइन्ट गरेर लेख्ने हो भने when there is increase in price by 1%, then demand will be decreased by 5%. Or when there is decrease in price by 1%, then demand will be increased by 5%. अथवा प्राइसलाई इन्क्रिज भएको हामीले मान्यो भने डिमान्ड डिक्रिज भएको भनेर लेख्नु पर्यो. अनि प्राइसलाई डिक्रिज भएको मान्यो भने डिमान्ड इन्क्रिज भएको लेख्नु पर्यो. यदि यो इन्क्रिज डिक्रिज लेख्दाखेरि झुक्किने जस्तो लाग्यो भने हुन त झुक्किँदैन, नर्मल नै छ. झुक्कियो भने चाहिँ हामीले सिम्पली के लेख्न सक्छौँ, when there is change in price by 1%, then quantity demand will be changed by 5%. So यहाँनिर चाहिँ हाम्रो चक्लेट कस्तो खालको गुड रहेछ भन्दा लग्जरियस गुड रहेछ, मोर इलास्टिक छ. सो यसरी हामीले एक थरीको यो क्वेसन डिल गर्न सक्छौँ. अब क्वेसन नम्बर 2 मा छ, इफ द हाउस होल्ड इन्क्रिजेज इट्स डिमान्ड फ्रम 40 to 50 युनिट्स. डिमान्ड पहिला 40 थियो, अहिले बढेर 50 युनिट्स भयो. when its price is decreased by 10%. ओके, प्राइस 10% ले घट्यो भनेको छ डिक्रिज गिभन है त. पहिला गिभन टिप्न जान्नुभयो भने अथवा क्वेसनमा गिभन के छ त्यो थाहा पाउनुभयो भने यस्तो क्वेसनहरू सजिलै इजिली हामीले सोल्युसन गर्न सक्छौँ. सो क्वेसनमा के भन्दैछ, इफ द हाउस होल्ड इन्क्रिजेज इट्स डिमान्ड फ्रम 40 to 50, इनिसियल डिमान्ड 40 छ, न्यू डिमान्ड 50 भयो. सो चेन्ज इन डिमान्ड 10 युनिट आइहाल्यो हाम्रो यहाँनिर. अनि के कारणले यस्तो भएको रहेछ भन्दाखेरि प्राइस डिक्रिज बाई 10%. सो पर्सेन्टेज चेन्ज इन प्राइस -10%. डिक्रिज भनेपछि माइनस राख्छौँ अगाडि, -10%. अब हामीलाई पर्सेन्टेज चेन्ज इन डिमान्ड पनि निकाल्नु पर्यो. अथवा दुईवटै कि त पर्सेन्टेजमा चाहियो कि त माथि एक नम्बरमा भने जस्तै सबै कि त युनिट्समा चाहियो. हामीले एउटै खालको इन्फर्मेसन कलेक्ट गर्नुपर्छ है. कि त दुईवटैको चेन्ज पर्सेन्टेजमा हुनु पर्यो, कि त दुईवटैको युनिट हुनु पर्यो. अनि त्यहाँबाट हामीले कति युनिटले चेन्ज भनेर डेल्टा पी र डेल्टा क्यू निकाल्न सक्छौँ. अनि माथि राखेको फर्मुला डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू युज गर्ने. होइन भने पर्सेन्टेज चेन्जको फर्मुला पनि छ. सो यहाँनिर हामीलाई कस्तो इन्फर्मेसन भयो त भन्दा डिमान्डको कुरा चाहिँ युनिटमा दिएको छ भने प्राइसको पर्सेन्टेजमा. सो हामीले के गर्न सक्छौँ, डिमान्डलाई पनि पर्सेन्टेज चेन्जमा कन्भर्ट गर्न सक्छौँ. ओके, त्यसरी अब हाम्रो डिमान्ड कति 40 बाट 50 भएको छ. त्यो भन्नुको मिनिङ के हो त भन्दा जहिले पनि पर्सेन्टेज चेन्ज भनेको चेन्ज बाई इनिसियल भ्याल्यु इन्टु 100 हुन्छ. चेन्ज कतिले भयो त्यो डिभाइडेड बाई इनिसियल भ्याल्यु इन्टु 100 हुन्छ. सो हाम्रो चेन्ज भनेको 50 - 40 10 डिभाइडेड बाई इनिसियल भनेको हाम्रो 40 हो. जहिले पनि सुरुको राख्नुपर्छ है त पर्सेन्टेज चेन्ज निकाल्दाखेरि. कतिले चेन्ज भयो, चेन्ज डिभाइडेड बाई इनिसियल भ्याल्यु इन्टु 100. सो यो चाहिँ 25% आउँछ. अब क्वेसनमा भनेको कुरालाई हामीले के भन्न सक्छौँ, when there is decrease in price by 10%, then demand will be increased by 25%. then calculate price elasticity of demand भन्न सकिन्छ. अब यसरी पर्सेन्टेजमा छ भने हामीले कुन फर्मुला युज गर्न सक्छौँ, हामीसँग एउटा अर्को फर्मुला छ, इपी इक्वल्स टु नेगेटिभ साइन त आउने नै भयो इलास्टिसिटीको फर्मुलामा, पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस. अघि हामीले युनिटमा थियो भने डेल्टा क्यू चेन्ज इन क्वान्टिटी बाई चेन्ज इन प्राइस इन्टु इनिसियल प्राइस बाई इनिसियल क्वान्टिटी गरेका थियौँ. अब पर्सेन्टेज मेजर छ अथवा हामीसँग दुइटैको भ्याल्यु पर्सेन्टेजमा चेन्ज भएको गरी दिइएको छ भने बेटर टु युज दिस फर्मुला अथवा यही फर्मुला मात्र युज गर्न सक्छौँ हामीले. सो इपी इक्वल्स टु माइनस पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस. सो नेगेटिभ साइन हाम्रो अगाडि फर्मुलामा छँदैछ. 25% छ हाम्रो चेन्ज इन डिमान्ड जो चाहिँ पोजिटिभली छ. सो 25% डिभाइडेड बाई -10%, माइनस माइनस कट हुन्छ. आन्सर हाम्रो 2.5 आयो. सो यो पनि के रहेछ, यसको इन्टरप्रिटेसन के भयो, when there is change in price by 1%, then demand will be changed by 2.5%. or when there is increase in price by 1%, that demand will be decreased by 2.5%. or when there is decrease in price by 1%, then demand will be increased by 2.5%. so यो गुड पनि के रहेछ, इलास्टिक रहेछ, हाइली इलास्टिक गुड रहेछ भन्न पाइयो. क्वेसन नम्बर 3 छ, find the price elasticity of demand when 20% change in price results 30% change in demand for a commodity. ओके, अब क्वेसनमा के भन्यो, पर्सेन्टेज चेन्ज इन डिमान्ड 30%, पर्सेन्टेज चेन्ज इन प्राइस 20%. ओके, प्राइस चाहिँ 20%ले चेन्ज भयो र त्यसले गर्दाखेरि डिमान्ड 30%ले चेन्ज भयो भने प्राइस इलास्टिसिटी निकाल भन्यो. अब क्वेसनमा चेन्ज भनेको छ तर बढेको घटेको केही पनि भनेको छैन भने हामीले त्यसलाई चेन्ज भनेर पोजिटिभली नै मानिदिन्छौँ. अथवा क्वेसन इज साइलेन्ट रिगार्डिङ वेदर price has decreased or increased, and as a result what happened to the quantity demand, this is not mentioned by the question. क्वेसनले खालि के भनेको छ, 20% चेन्ज भयो प्राइसमा
अनि त्यसले गर्दा 30% डिमान्डमा चेन्ज भयो भने बढ्यो अथवा घट्यो भनेको छैन। त्यसैले हामीले के गर्छौँ, पर्सेन्टेज चेन्ज इन फर्मुला के भयो, पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस विच इज 30/20 1.5। त्यो चाहिँ प्रायः सोधिरहेको छ, सजिलो छ। पर्सेन्टेज चेन्ज इन डिमान्ड कति छ त्यो लेख्यौँ, डिभाइड बाई पर्सेन्टेज चेन्ज इन प्राइस, अनि त्यहाँबाट रिजल्ट आउँछ हाम्रो 1.5। सो यसले के डिनोट गर्यो त भन्दा 1%ले प्राइस चेन्ज हुँदाखेरि डिमान्ड चाहिँ 1.5%ले चेन्ज हुँदो रहेछ। सो डिमान्ड इज इलास्टिक भन्ने कुरा रिप्रेजेन्ट गर्छ। ओके, सो क्वेसन नम्बर 4 छ अब, इफ एन इन्डिभिजुअल रिड्युसेस हिज डिमान्ड बाई 12%। ओके, एउटा इन्डिभिजुअलले आफ्नो डिमान्ड 12%ले घटाएछ, चेन्ज इन डिमान्ड इक्वल टु -12%। क्वेसन भन्ने बित्तिकै थाहा पाउनु पर्यो, इन्डिभिजुअल रिड्युसेस हिज डिमान्ड भनेको कुनै पनि इन्डिभिजुअलले आफ्नो डिमान्ड घटायो, कति पर्सेन्टले, 12%ले। सो चेन्ज इन डिमान्ड इक्वल टु -12%, ड्यू टु एन इन्क्रिज इन प्राइस अफ द प्रोडक्ट फ्रम ₹50 to 75। ओके, के कारणले रहेछ भन्दा डिमान्ड घट्यो भन्ने बित्तिकै प्राइस सुड बी इन्क्रिज, प्राइस इन्क्रिज भएकै हुन्छ, क्वेसनमा त्यो भनेकै छ ठ्याक्कै। इफ एन इन्डिभिजुअल रिड्युसेस हिज डिमान्ड बाई 12%, सो डिमान्ड इज डिक्रिज बाई 12%, -12%, ड्यू टु एन इन्क्रिज इन प्राइस भनेपछि प्राइस 50बाट 75मा पुग्यो। अब प्राइस कति पर्सेन्टले बढेको रहेछ, पर्सेन्टेज चेन्ज चाहियो, किनकि हामीलाई दुईवटा टाइपको इन्फर्मेसन भयो, एउटा भेरिएबल पर्सेन्टेज चेन्जमा छ भने अर्को भ्याल्युमा छ, कि त दुईवटै भ्याल्युमा चाहियो अथवा यहाँनिर डिमान्ड यति युनिटबाट यति युनिट भनिदिएको भए हामी सबै भ्याल्युमा हुन्थ्यो, अनि डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू गर्थ्यौँ। तर यहाँनिर डिमान्ड चाहिँ पर्सेन्टेजमा छ भने प्राइस चाहिँ नम्बरमा छ अथवा पर्सेन्टेजमा छैन। सो अब यो प्राइस चाहिँ 50बाट 75 भएकोलाई पर्सेन्टेज चेन्ज निकाल्न सक्छौँ, अथवा इन्क्रिज इन पर्सेन्टेज चेन्ज इन प्राइस, प्राइस 50बाट 75 भएको। सो चेन्ज भनेको जहिले पर्सेन्टेज चेन्ज भनेको चेन्ज बाई इनिसियल भ्याल्यु इन्टु 100। अब चेन्ज कतिले भयो, 50बाट अथवा 50बाट 75 पुग्यो भनेपछि 25 रुपिसले इन्क्रिज भएको छ। सो 25 डिभाइडेड बाई 50 इन्टु 100 गर्दा 50% इन्क्रिज आउँदो रहेछ। सो फर्मुला त्यही हो, नेगेटिभ अगाडि आउँछ, पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस। सो पर्सेन्टेज चेन्ज इन डिमान्ड भनेको -12 छ, -12 बाई 15, सरी 50% अगाडि नेगेटिभले नेगेटिभ कट गरेपछि 0.25। सो अब यसको इन्टरप्रिटेसन के हुन्छ, वेन देयर इज इन्क्रिज इन प्राइस बाई 1% देन डिमान्ड विल बी डिक्रिज बाई 0.24%, or when there is decrease in price by 1% then demand will be increased by 0.24%। ओके, अब यहाँनिर जतिले प्राइस चेन्ज भएको त्योभन्दा कमले डिमान्ड चेन्ज हुँदैछ भने यसलाई चाहिँ इनइलास्टिक डिमान्ड भन्छौँ। सो यो गुडको डिमान्ड कस्तो रहेछ, इनइलास्टिक रहेछ। क्वेसन नम्बर 5, फाइन्ड आउट प्राइस इलास्टिसिटी अफ डिमान्ड एट ₹20 when demand function is q equals to 200 - 5p। ओके, अब यो चाहिँ पोइन्ट मेथड भन्ने हुन्छ, एउटा मेजरमेन्ट मेथड। सो यहाँनिर हामीलाई डिमान्ड फङ्सन दियो, डिमान्ड फङ्सनको एउटा सर्टेन प्राइसमा इलास्टिसिटी मेजर गर भनेको छ। अब यहाँसम्मको क्वेसन गर्दाखेरि हामीले दुईवटा कुरा बुझ्यौँ, एउटा कि त दुईवटै पर्सेन्टेजमा भएपछि सजिलो हुँदो रहेछ, कि त दुईवटै युनिटमा भएपछि सजिलो हुँदो रहेछ। युनिटमा भयो भने दुईवटैको चेन्ज निकाल्छौँ, इनिसियल भ्यालु थाहा हुन्छ, अनि डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू फर्मुला लगाउँछौँ। दुईवटै पर्सेन्टेजमा रहेछ भने पर्सेन्टेज चेन्ज इन डिभाइड बाई पर्सेन्टेज चेन्ज इन प्राइस गरिदिन्छौँ, अथवा पर्सेन्टेज चेन्ज इन डिमान्डलाई पर्सेन्टेज चेन्ज इन प्राइसले डिभाइड गर्यो भने जति आन्सर आउँछ त्यो नै इलास्टिसिटी हुन्छ। तर यहाँ त्यो यो दुईवटा भन्दा फरक क्वेसन छ, डिमान्ड फङ्सन दिएको छ अनि एउटा प्राइस दिएको छ। सो इनिसियल प्राइस दिएको छ, अब हामीलाई इनिसियल प्राइस त दिएको छ, थाहा भयो, हामीलाई एउटा भ्यालु त थाहा भयो, पी भन्ने भ्यालु थाहा भयो, इनिसियल प्राइस थाहा भयो। अब त्यो पी को भ्यालु त्यो डिमान्ड फङ्सनमा राख्यो भने क्यू को भ्यालु पनि थाहा हुन्छ। सो यहाँनिर सबभन्दा पहिला यस्तो क्वेसनमा के गर्ने भन्दाखेरि इनिसियल प्राइस एज इट इज गिभन छँदैछ, त्यो प्राइसलाई डिमान्ड फङ्सनमा सब्स्टिट्युट गर्ने, त्यो सब्स्टिट्युट गरे पछाडि इनिसियल क्वान्टिटी पनि आयो भनेपछि हाम्रो इलास्टिसिटीको फर्मुलाको सेकेन्ड पार्ट पी बाई क्यूवाला पार्ट चाहिँ हामीलाई थाहा भयो, पी 20 छ भने क्यू 100 युनिट, ऊ त्यो पी को ठाउँमा 20 सब्स्टिट्युट गऱ्यो भने 200 - 5 इन्टु पी द्याट इज 100 युनिट्स। अब हामीलाई के चाहियो, हाम्रो फर्मुला त के हुन्छ भन्दाखेरि डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू हुन्छ। तर अब त्यो हामीलाई डेल्टा क्यू बाई डेल्टा पी को लागि त दुईवटा भ्यालु चाहियो, त दुईवटा भ्यालु छैन भने अब गिभन इक्वेसनको डेरिभेटिभ गर्ने, अथवा यो स्लोप हो त भनेको गिभन इक्वेसनको डेरिभेटिभ गर्ने। हामीलाई क्यू इक्वल्स टु 200 - 5p दिएको छ, डी क्यू बाई डिपी गऱ्यौँ भने यसको भ्यालु -5 आउँछ। सो डिपी बाई डीको गर्दाखेरि डी क्यू बाई डिपी अनि डी बाई डिपी अफ 200 - 5p अनि डी बाई डिपी अफ 200 माइनस डी बाई डिपी अफ 5p, अनि कन्स्टेन्टको डेरिभेटिभ 0 हुन्छ। सो डी बाई डिपी अफ 200 -5 कोफिसियन्टको रूपमा अगाडि आउँछ, अनि डिपी बाई डिपी हुन्छ, कोफिसियन्ट कन्स्टेन्टको डेरिभेटिभ 0, 200 को 0 भयो, अनि 5 हाम्रो कोफिसियन्ट अगाडि आएको त्यो एज इट इज लेख्यौँ, अनि डिपी बाई डिपी भनेको 1 हुन्छ। सो 5 इन्टु 1 -5,
अब हाम्रो फर्मुला के हुन्छ डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू। अब अगाडि नेगेटिभ साइन आउँछ, डेल्टा भन्नु र डी भन्नु एउटै हो, त्यसैले हामीले के गर्छौँ अब डी क्यू बाई डिपी इन्टु पी बाई क्यू लेख्छौँ। डेल्टा पी बाई डेल्टा क्यू बाई डेल्टा पीलाई रिप्लेस गरेको छौँ केले डी क्यू बाई डिपीले। सो त्यसको ठाउँमा -5 माइनस फर्मुलामै छँदैछ माइनस इन्टु -5 इन्टु 20/100 गर्दाखेरि 1 आउँदो रहेछ। सो कोएफिसिएन्ट अफ इलास्टिसिटी इज 1. इट इन्डिकेट्स द्याट 1% चेन्ज इन प्राइस लिड्स टु 1% चेन्ज इन डिमान्ड। अथवा प्राइस 1%ले घट्यो भने डिमान्ड पनि 1%ले बढ्छ र प्राइस 1%ले बढ्यो भने डिमान्ड पनि 1%ले घट्छ भन्ने केस देखाउँछ। सो यसलाई युनिटरी इलास्टिक डिमान्ड भनिन्छ। अब क्वेसन नम्बर 6 आयो। सो यसरी फङ्सन दियो भने चाहिँ क्वेसन नम्बर 5 मा दिए जस्तै पहिला गिभन पी हुन्छ, त्यसको भ्यालु इक्वेसनमा राखेर पी र क्यूको भ्यालु थाहा हुन्छ हामीलाई, जस्तै यहाँ पी र क्यूको 20 र 100 भइहाल्यो। अनि गिभन फङ्सनको विथ रेस्पेक्ट टु पी डेरिभेटिभ गर्नु हो भने एउटा नेगेटिभ भ्यालु आउँछ, त्यसलाई डेल्टा क्यू बाई डेल्टा पीको ठाउँमा राख्ने अथवा डी क्यू बाई डिपी भनेर अगाडि नेगेटिभ साइन भइहाल्छ। यसरी सल्भ गर्नु भने पोजिटिभमा आन्सर आउँछ। सो क्वेसन नम्बर 6 छ, क्यालकुलेट द प्राइस लास्ट अफ डिमान्ड व्हेन द प्राइस डिक्रिजेस फ्रम 20 to 10 इन द फलोइङ इक्जाम्पल। ओके, 20 बाट 10 भएको छ प्राइस डिक्रिज भएर, अनि त्यसको करेस्पोन्डिङ डिमान्ड बढेर 40 बाट 80 भएको छ। सो इनिसियल प्राइस P20, न्यू प्राइस P110, अनि इनिसियल क्वान्टिटी हाम्रो कति हुन्छ 40, न्यू क्वान्टिटी 80 हुन्छ। अब डेल्टा पी निकाल्ने हो भने P1 माइनस पी विच इज 10 माइनस 20 माइनस 10, अनि डेल्टा क्यू निकाल्दाखेरि पनि Q1 माइनस क्यू द्याट इज 80 माइनस 40, सो 40 आयो। यसरी हाम्रो डेल्टा पी र डेल्टा क्यू निकाल्दाखेरि एउटा अनिवार्य नेगेटिभमा आउँछ नै है त, जहिले पनि प्राइस नेगेटिभ आयो भने क्वान्टिटी पोजिटिभ आउँछ, प्राइस पोजिटिभ आयो भने क्वान्टिटी नेगेटिभ आउँछ। सो अनि लास्टमा हाम्रो फर्मुला के हो माइनस डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू। सो माइनसको फर्मुलाको माइनस आइहाल्यो, डेल्टा क्यू भनेको 40 डिभाइडेड बाई डेल्टा पी भनेको -10 इन्टु 20/10, 20 भनेको इनिसियल प्राइस, 10 भनेको इनिसियल 20/40 सरी, अनि 20 भनेको इनिसियल प्राइस अनि 40 भनेको इनिसियल क्वान्टिटी। यसलाई सोल्युसन गर्ने हो भने 2 आउँछ। सो विच इन्डिकेट्स डिमान्ड अफ द गुड इज इलास्टिक डिमान्ड। ओके, क्वेसन नम्बर 7 छ, when the price of wheat goes up by 10%, wheatको प्राइस 10%ले बढ्यो भन्दा डिमान्ड चाहिँ 800 बाट घटेर 600 भयो। सो डिमान्ड 800 थियो, न्यू डिमान्ड 600 भयो। यहाँबाट हामीले पर्सेन्टेज चाहिँ निकाल्ने, चेन्ज बाई इनिसियल इन्टु 100, इनिसियली 600 थियो अहिले 800 भयो, सरी इनिसियल 800 थियो अहिले 600 भयो। सो 600 माइनस 800 डिभाइड बाई 800 इनिसियल भ्यालु इन्टु 100 गर्दा -25%। ओके, के हुँदाखेरि माइनस हुन्छ भने मैले प्राइस चाहिँ बढ्यो भने क्वान्टिटी माइनस हुन्छ। सो हाम्रो प्राइस 10%ले बढ्यो भनेको छ होइन। सो पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस, अनि -25 बाई -10 गर्दाखेरि सरी -10 हुँदैन है त, यहाँनिर हाम्रो प्राइस मैले गिभन लेख्न छुटेको रहेछ। ओके, यहाँनिर गिभन के हुन्छ भन्दा चेन्ज इन प्राइस इक्वल टु 10%, पोजिटिभ 10%, अनि इनिसियल डिमान्ड 800, न्यू डिमान्ड 600, पर्सेन्टेज चेन्ज इन डिमान्ड क्यालकुलेट गर्यो भने -25%। सो फर्मुला के हो नेगेटिभ साइन अगाडि पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस। पर्सेन्टेज चेन्ज इन डिमान्ड भनेको हाम्रो -25% छ, त्यो -25 नै लेख्यौँ, फर्मुला अगाडि माइनस साइन छ, अनि डिभाइडेड बाई चेन्ज इन प्राइस भनेको 10%, सो 2.5 आन्सर आउँछ। इन्टरप्रिटेसन गर्ने तरिका सेम त्यही नै भइहाल्यो। कस्तो डिमान्ड रहेछ भन्दा इलास्टिक रहेछ, हाइली इलास्टिक रहेछ। अब क्वेसन नम्बर 8 छ, अ कन्ज्युमर स्पेन्ड्स 40 अन गुड एट प्राइस ₹1 per unit and 60 at a price of ₹2 per unit. What is the price elasticity of demand? What kind of good it is? What shape of demand curve will take? Okay, what shape its demand curve will take? यहाँनिर अब हाम्रो डिमान्ड कति युनिट गर्यो भन्ने थाहा छैन, दुईवटा प्राइस दिएको छ, दुईवटा प्राइससँग करेस्पोन्डिङ टोटल एक्सपेन्डिचर दिएको छ है त। अब हामीले टोटल एक्सपेन्डिचर भनेको कसरी गर्छ, जस्तो कुनै एउटा बिस्कुटको मूल्य 10 रुपियाँ रहेछ, प्राइस अफ बिस्कुट इज 10 रुपिज, मैले 5वटा बिस्कुट किने भने टोटल एक्सपेन्डिचर कति भयो भने मैले के गर्छु पी इन्टु क्यू गर्छु, प्राइस पर युनिट 10 छ, 5वटा बिस्कुट किने भने इन्टु 5 गरेर 50 रुपिज मेरो टोटल एक्सपेन्डिचर भयो भनेर थाहा हुन्छ। हो त्यसरी नै एउटा कन्ज्युमरले प्राइस 1 हुँदाखेरि 40 रुपिज खर्च गर्दो रहेछ, अनि प्राइस चाहिँ 2 हुँदाखेरि 60 रुपिज खर्च गर्दो रहेछ भने इलास्टिसिटी मेजर गर भने। ओके, इनिसियल प्राइस P1, न्यू प्राइस P2, P1 चाहिँ 2 छ, चेन्ज इन प्राइस 2 - 1 1 भयो। अब हामीले क्वान्टिटी निकाल्नु पर्यो, अथवा एज वी नो एक्सपेन्डिचर इज अब्टेन बाई मल्टिप्लाइङ पर युनिट प्राइस बाई क्वान्टिटी डिमान्डेड। सो फर एक्जाम्पल P इन्टु क्यू फिगर्स अफ ₹40 and 60, त्यही भएर हाम्रोमा चाहिँ
एक्सपेन्डिचरहरू के भयो पी इन्टु क्यू गऱ्यौँ सुरुको प्राइस र सुरु क्वान्टिटी गर्दा इन्टु गर्दाखेरि 40 हुन्छ भने न्यू प्राइस र न्यू क्वान्टिटी मल्टिप्लाई गर्दा 60 हुन्छ त्यसैले अब सुरुको प्राइस पनि छ हाम्रो न्यू प्राइस पनि छ अनि प्राइस र क्वान्टिटीको मल्टिप्लिकेसन अमाउन्ट पनि थाहा छ भने अब इनिसियल क्वान्टिटी मान कसरी निकाल्ने इनिसियल टोटल एक्सपेन्डिचर डिभाइड बाई इनिसियल प्राइस किनभने हाम्रो मैले यहाँ भनेको जस्तै के हुन्छ भन्दाखेरि टोटल एक्सपेन्डिचर इक्वल्स टु P इन्टु क्यू अब हामीलाई टोटल एक्सपेन्डिचर कति दिएको छ 40 दिएको छ इक्वल्स टु P1 दिएको छ इन्टु क्यू थाहा छैन सो क्यू के गरेर निकाल्न सक्छौँ P इक्वल्स टु टोटल एक्सपेन्डिचर डिभाइडेड बाई P गर्न सक्छौँ होइन र सो टोटल एक्सपेन्डिचर भनेको क्यू इक्वल्स टु टोटल एक्सपेन्डिचर भनेको 40 छ P भनेको 1 छ सो क्यू कति रहेछ क्यू इक्वल्स टु 40 युनिट्स रहेछ यसरी गर्न सक्छौँ त्यही कुरालाई यहाँ लेखिदिएको छ मैले इनिसियल टोटल एक्सपेन्डिचर डिभाइड बाई इनिसियल प्राइस 40 बाई रुपिस 40 युनिट सुरुमा क्वान्टिटी रहेछ त्यसरी नै नयाँ प्राइस गर्नु टोटल एक्सपेन्डिचर इक्वल टु P1 इन्टु Q1 गर्ने अनि टोटल एक्सपेन्डिचर 60 दिएको छ अब यहाँनिर अब P1 Q1 गर्नु पर्यो नयाँको लागि P1 Q1 ओके P1 भनेको 2 छ यो Q1 नै हुने हो 40 को ठाउँमा 60 छ अनि Q1 इक्वल्स टु TE1 डिभाइड बाई P1 अथवा यो TE1 रहेछ ओके अब यो भनेको 60 छ हाम्रो 60 बाई 2 which is 30 units यसरी न्यू क्वान्टिटी 30 रहेछ अब हामीलाई के भयो इनिसियल प्राइस पनि थाहा भयो न्यू प्राइस पनि थाहा भयो इनिसियल क्वान्टिटी पनि थाहा भयो न्यू क्वान्टिटी पनि थाहा भयो भने अब हामीले इजिली फर्मुलामा राख्न सक्छौँ सो अब फर्मुला के हुने हो चेन्ज इन प्राइस भयो चेन्ज इन डिमान्ड -10 युनिट्स अब फर्मुलामा डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू गऱ्यो भने 0.25 आउँछ यसरी ओके सो क्वेसन नम्बर 9 छ अ डिक्लाइन इन द प्राइस अफ गुड वाई बाई 5 कतिले प्राइस घट्यो 5 ले चेन्ज इन प्राइस -5 भइहाल्यो डिक्लाइन इन द प्राइस अफ गुड वाई बाई 5 भनेको फ्रम 80 टु 80 भनेको छैन कि 5 रुपियाँले घट्यो बाई रुपिस 5 भनेपछि चेन्ज इन प्राइस -5 डिक्लाइन भनेपछि -5 कज एन इन्क्रिज अफ द 20 युनिट्स कति युनिटले इन्क्रिज गर्यो चेन्ज इन डिमान्ड 20 युनिट्स अन इट्स डिमान्ड विच गोज अप टु 50 युनिट्स ओके क्वेसनले भनेको बुझौँ है त अलिकति ट्रिकी खालको क्वेसन छ यहाँनिर के भन्यो भन्दाखेरि प्राइस मेरो रिड्युस भयो बाई 5 रुपिसले प्राइस 5 रुपिसले घट्यो मेरो अनि 5 रुपिसले प्राइस घट्दाखेरि मेरो क्वान्टिटी चाहिँ 20 रुपिसले बढ्यो भनेको त्यसो 20 युनिटले बढ्यो बढेर कहाँ पुग्यो भने 50 युनिटसम्म पुग्यो भनेको छ बढ्यो ओके सो मैले फेरि यसलाई ड्र गरेँ प्राइस 5 ले घट्यो मेरो यो घट्यो कारणले मेरो डिमान्ड बढ्यो कतिले 20 युनिट्सले बढ्यो कहाँ पुग्यो भन्यो अब बढेपछि कति भयो मेरो 50 युनिट्स भयो ओके भनेपछि मैले सुरुमा कति प्राइस नबढ्दा कति गर्दै रहेछु भन्ने थाहा हुन्छ नि हैन प्राइस बढेपछि प्राइस घटेपछि 20 ले इन्क्रिज भएको रे डिमान्ड अथवा 5 रुपिसले प्राइस घट्दाखेरि डिमान्ड 20 ले बढेको रे 20 ले बढेर 50 पुग्छ भन्दा म त अघि त 30 युनिट डिमान्ड गर्दै रहेछु नि त हैन सो यहाँनिर गिभन हेरौँ चेन्ज इन प्राइस -5 चेन्ज इन डिमान्ड 20 युनिट्स गोज अप बाई 20 युनिट्स चेन्ज इन डिमान्ड 20 युनिट्स न्यू डिमान्ड कति भयो ड्यू टु द्याट इन्क्रिज न्यू डिमान्ड 50 अनि न्यू प्राइस चाहिँ 15 र न्यू प्राइस 15 भयो भनेको छ ओके हामीलाई के दियो दुईटैको चेन्ज दियो दुईटैको न्यू दियो तर ओरिजिनल पार्ट हामीलाई चाहिँ सुरुको प्राइस र सुरुको डिमान्ड चाहिँ थाहा छैन हो अब पहिला हामीले सुरुको डिमान्ड क्यू र सुरुको प्राइस पी निकाल्छौँ जहिले पनि सुरुको डिमान्ड के हुन्छ भन्दाखेरि नयाँ डिमान्डबाट चेन्ज घटायो भने सुरुको डिमान्ड आउँछ अथवा मेरो न्यू डिमान्ड 50 भयो कतिले चेन्ज भएको छ भनेर त्यो चेन्ज भएको अमाउन्ट घटायो भने मेरो त ओरिजिनल डिमान्ड आइहाल्छ नि हैन सो 50 - 20 गर्दा 30 इनिसियल डिमान्ड आयो अनि त्यसपछि चेन्ज भइसके पछाडि 15 हो चेन्ज भइसके पछाडिको प्राइस 15 हो कतिले चेन्ज भएको छ 5 ले सो मैले त्यो चेन्जलाई चाहिँ घटाएँ भने अब के आउँछ मेरो ओरिजिनल आउँछ अब यहाँनिर चेन्ज भनेको प्राइस घटेको छ प्राइस घटेर अहिले 15 भयो तर पहिला प्राइस घट्नुभन्दा पहिला कति थियो त भन्दाखेरि अहिलेकोमा हामीले चेन्ज भएको जोड्यौँ भने सो 15 -5 भनेको 20 हुन्छ अथवा 5 रुपिस घटेर बजारमा प्राइस 15 भयो भने पहिला कति थियो त भन्दा अहिलेकोमा 5 जोड्नु पर्यो नि 20 भयो सो अब हामीलाई नयाँ प्राइस पनि थाहा भयो नयाँ डिमान्ड पनि थाहा भयो
पुरानो प्राइस र पुरानो डिमान्ड चाहिँ थाहा छँदै थियो यसरी फर्मुला राखेर अब हामीले चेन्ज निकालेर थाहा छँदै थियो 2.667 आउँछ ओके क्वेसन नम्बर 10 what will be the value of elasticity of demand if the demand curve is horizontal line parallel to x axis ओके के हुन्छ भन्दाखेरि कहिलेकाहीँ यस्तो क्वेसन पनि सोधिदिन्छ अलिकति ट्रिकी क्वेसन भयो है हाम्रो डिमान्ड कर्भ चाहिँ यस्तो रहेछ यतातिर डिमान्ड हुन्छ यतातिर प्राइस हुन्छ this is the demand curve PD okay perfectly horizontal line parallel to x axis एक्सिस सँग प्यारलल लाइन अब डिमान्ड यस्तोलाई के देखाउँछ भन्दाखेरि प्राइस चाहिँ चेन्ज हुँदैन भन्छ अथवा नेग्लिजिबल प्राइस चेन्ज हुन्छ भन्छ डिमान्ड चाहिँ धेरैले चेन्ज हुन्छ कि डिमान्ड घटबड भइरहेको छ प्राइस चाहिँ थोरै चेन्ज हुन्छ अथवा नेग्लिजिबल चेन्ज हुन्छ द्याट वी क्यान नट शो इन द ग्राफ यो खासमा चाहिँ हाम्रो पर्फेक्टली इलास्टिक डिमान्ड भन्ने टाइप हो त्यसै केस हुन्छ सो इन केस अफ पर्फेक्टली इलास्टिक डिमान्ड कर्भ there is a very small change in price or the price of commodity is changed by negligible amount so we cannot show such change in the graph प्राइस चाहिँ चेन्ज हुन्छ अरे एकदमै नेग्लिजिबल चेन्ज त्यसैले हामीले प्राइस बढेर यता देखाउनु पनि सक्दैनौँ घटेर यता देखाउनु पनि सक्दैनौँ यो प्राइस लाइन कन्स्ट्यान्ट हुन्छ ड्यू टु नेग्लिजिबल चेन्ज अर भेरी स्मल चेन्ज द्याट वी क्यान नट सो इन द ग्राफ एन्ड ड्यू टु द्याट नेग्लिजिबल चेन्ज अर भेरी स्मल चेन्ज डिमान्ड इज चेन्ज बाई इन्फाइनाइटली र डिमान्ड चाहिँ धेरैले चेन्ज हुन्छ सो यो चाहिँ एकदमै इम्प्र्याक्टिकल केस भयो त्यसैले यहाँनिर हाम्रो चेन्ज इन प्राइस पनि जेरो छ अथवा नेग्लिजिबल चेन्ज भनेपछि चेन्ज इन प्राइस जेरो हुन्छ अनि चेन्ज इन क्वान्टिटी चाहिँ सर्टेन छ अथवा बाई थ्योरी त हामी इन्फाइनाइटली भन्छौँ देयर इज सर्टेन चेन्ज इन क्वान्टिटीमा बट चेन्ज इन प्राइस इज जेरो सो इनिसियल प्राइस र क्वान्टिटी त पी बाई क्यू भयो अब यही भ्यालु पुट गऱ्यो भने डेल्टा क्यू भनेको सर्टेन युनिट छ त्यही भएर डेल्टा क्यू नै राख्यौँ डेल्टा पी भनेको जेरो राख्छौँ डेल्टा क्यू बाई डेल्टा पी भनेको डेल्टा क्यू बाई जेरो इन्टु पी बाई क्यू हो समथिङ बाई जेरो भने जेरो हुन्छ त्यसपछि अब पी बाई क्यू त्योसँग हामीले जस्तो डेल्टा क्यू इन्टु पी बाई यसको यहाँनिर हामीले के गर्न सक्छौँ भन्दा डेल्टा क्यू पी डिभाइडेड बाई जेरो समथिङ इन्टु जेरो भयो भने जेरो नै भयो डिभाइड बाई जेरो सो इट दिस इक्वल्स टु समथिङ बाई जेरो भनेको इन्फिनिटी हुन्छ सो हाम्रो आन्सर के आउँछ इन्फिनिटी आउँछ त्यसैले what will be the value of elasticity of demand if the demand curve is horizontal line parallel to x-axis भन्यो भने the price elasticity of demand in the case of perfectly elastic demand curve is infinity भन्ने हुन्छ अथवा यसलाई हामीले अर्को तरिकाले सोल्युसन गर्ने हो भने अर्को तरिकाले हेर्न सक्छौँ है त जस्तै अघिकै डिमान्ड कर्भ भयो मेरो यो चाहिँ प्राइस चेन्ज भएको छैन डिमान्ड चाहिँ चेन्ज भएको छ डिमान्ड चेन्ज भएको छ हामीले अर्को फर्मुला युज गर्ने हो भने के हुन्छ फर्मुला इपी इक्वल्स टु ओके पर्सेन्टेज चेन्ज इन डिमान्ड divided by percentage change in demand divided by percentage percentage price okay EP equals to percentage change in demand त छ त्यहाँनिर सर्टेन छ मानव इन्फाइनाइट भनेको छ देयर इज सर्टेन पर्सेन्टेज चेन्ज इन डिमान्ड सो पर्सेन्टेज चेन्ज इन डिमान्ड छ डिवाइडेड बाई यो पर्सेन्टेज चेन्ज इन प्राइस के हो जेरो सो समथिङ बाई जेरो इपी इक्वल्स टु समथिङ बाई जेरो भनेको इन्फिनिटी हुन्छ हाम्रो है त अब इन्फिनिटीलाई हामीले यहाँ देखाउन सक्छौँ समथिङ बाई जेरो भनेको इन्फिनिटी हुन्छ है त सो यहाँनिर चेन्ज है चेन्ज ओके सो यसरी पनि डिफाइन गर्न सक्छौँ अथवा पर्सेन्टेज चेन्जको फर्मुला युज गरेर पनि हामीले इन्फिनिटी हुन्छ भनेर प्रुभ गर्न सक्छौँ सो क्वेसन नम्बर नेक्स्ट द प्राइस इलास्टिसिटी इज 0.5 द पर्सेन्टेज चेन्ज इन क्वान्टिटी इज 4 वाट इज द पर्सेन्टेज चेन्ज इन प्राइस ओके इलास्टिसिटी हामीलाई 0.5 दियो पर्सेन्टेज चेन्ज इन डिमान्ड 4 दिएको छ पर्सेन्टेज चेन्ज इन प्राइस निकाल भन्यो अनि फर्मुला अब पर्सेन्टेज चेन्ज भनेको डिक्रिज इन्क्रिज केही पनि भनेको छैन त्यो बेला हामीले साइन इग्नोर गर्छौँ सो इलास्टिसिटी अफ डिमान्ड इज पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस इलास्टिसिटी नम्बर 0.5 इक्वल्स टु 4 बाई पर्सेन्टेज चेन्ज इन प्राइस क्रस मल्टिप्लाई गर्नु भने पर्सेन्टेज चेन्ज इन प्राइस भनेको 8% आउँछ सो इजी यसरी तपाईँहरूले गिभन इक्वेसन गिभन इन्फर्मेसनलाई इक्वेसनमा राख्नुभयो अथवा फर्मुलामा राख्नुभयो भने आन्सर हामीले सजिलै आइहाल्छ ओके क्वेसन नम्बर 12 छ अ डेन्टिस्ट वाज चार्जिङ ₹300 फर अ स्ट्यान्डर्ड क्लिनिङ जब एन्ड पर मन्थ इज युज टु जेनेरेट टोटल रेभेन्यू इक्वल टु 30,000
ओके प्राइस 3000 चार्ज गरेको रहेछ इनिसियल प्राइस 3000 भयो अनि टोटल रेभेन्यू भनेको पी इन्टु क्यू है त रेभेन्यू भने त्यो सेलरको बिहाफबाट हेर्दाखेरि रेभेन्यू हो भने हामी कन्ज्युमरको बिहाफबाट हेर्दा टोटल एक्सपेन्डिचर अघि टोटल एक्सपेन्डिचर गरे जस्तै अब 300 चार्ज लिएर एउटा डेन्टिस्टले क्लिनिङ सर्भिसको चाहिँ टुथ क्लिनिङ सर्भिसको चाहिँ 300 पर पर्सन चार्ज गरेर पर महिनाको 30,000 अर्न गर्दो रहेछ अनि सी हेज सिन्स लास्ट मन्थ इन्क्रिज द प्राइस अफ डेन्टल क्लिनिङ ₹2 350 प्राइस बढ्यो भनेपछि न्यू प्राइस 350 भयो एज अ रिजल्ट न्यू रेभेन्यू चाहिँ बढेर 33,250 भयो फ्रम दिस वाट क्यान वी कन्क्लुड अबाउट इलास्टिसिटी अफ डिमान्ड फर सच अ डेन्टल सर्भिस यहाँनिर अब हेरौँ है त इनिसियल प्राइस पनि थाहा छ पी इन्टु क्यू पनि थाहा छ डिभाइड पी गऱ्यो भने क्यूको भ्याल्यु आइहाल्यो न्यू प्राइस पनि थाहा छ न्यू पी इन्टु क्यू वान पनि थाहा छ सो पी वान इन्टु क्यू वान बाई पी वान गऱ्यो भने क्यू वान पनि आउँछ त्यसैले 300 प्राइस हुँदाखेरि कतिजना मान्छे आउँथे र 30,000 कमाउँथ्यो त्यो मान्छेले अनि नयाँ प्राइस 350 हुँदाखेरि कति मान्छे आएर 33,250 कमायो सो हामीलाई इनिसियल क्वान्टिटी पनि चाहिएको छ न्यू क्वान्टिटी पनि चाहिएको छ तर क्वान्टिटी र प्राइसको मल्टिप्लिकेसन 30,000 दिएको छ पी पनि दिएको छ अनि न्यू पी वान र क्यू वानको मल्टिप्लाई भ्याल्यु पनि दिएको छ र पी वान पनि दिएको छ भने सिम्पली हामीले क्यू वान र क्यू टू निकाल्न सक्छौँ सो क्यू वान निकाल्नको लागि 30,000 बाई 300 100 रहेछ पी टू निकाल्नको लागि न्यू रेभेन्यू अथवा क्यू वान इन्टु पी वान बाई पी वान गऱ्यो भने 95 गर्न आउँछ सो इनिसियल क्यू 100 न्यू क्यू 95 डेल्टा क्यू भनेको अब के भयो डेल्टा क्यू भनेको हाम्रो -5 हुने हो 95 माइनस 100 -5 डेल्टा पी भनेको 350 माइनस 350 एउटा पोजिटिभ आउँदा अर्को नेगेटिभ आउँछ अनि फर्मुला राख्यो भने 0.3 आउँदो रहेछ सो क्वेसन नम्बर नेक्स्ट द डिमान्ड फर अ गुड double demand for a good is double or becomes double due to a 25% fall in its price कुनै एउटा गुड्सको डिमान्ड डबल भएछ के कारणले प्राइस 25% डिक्रिज भयो क्याल्कुलेट इट्स प्राइस लास्ट इयर डिमान्ड ओके चेन्ज इन डिमान्ड भनेको डबल छ डबल भन्नुको मिनिङ 100% बढ्नु डबल मिन्स 100% इन्क्रिज भयो के कारणले प्राइस चाहिँ 25% घटेको छ सो इलास्टिसिटी अफ डिमान्ड इज चेन्ज इन प्राइस माइनस 25% चेन्ज इन डिमान्ड 100% प्लस positive 100% change demand has doubled. Okay, elasticity of demand के हुन्छ negative sign change in price change in demand divided by change in price. So negative 100% divided by minus 25% यता minus लेख्न छुटेको रहेछ okay. So consider it 25 and negative sign हुन्छ negative कट भएर 4 is the answer. So हामीलाई के गिभन दियो डिमान्ड डबल हुन्छ भने अथवा डबल हुने भन्ने बित्तिकै 100% ले बढ्यो इन्क्रिज इन 100% demand by 100%, change in price is minus 25%. So percentage change in demand by percentage change in price, which is 100 by 25, 4% is the answer. 4 is the answer, not percentage. Okay, question number next up. The price elasticity of demand is of X is minus 1.25. Its price falls from 10 to 8 per unit. Calculate the percentage change in demand. Okay, elasticity coefficient दियो हामीलाई गिभन हेर्नु है त इलास्टिसिटी कोएफिसिएन्ट दिएको छ इनिशियल प्राइस दिएको छ न्यू प्राइस दिएको छ अनि पर्सेन्टेज चेन्ज इन डिमान्ड क्याल्कुलेट गर भयो अब हामीलाई पर्सेन्टेज चेन्ज इन प्राइस पनि मेजर गर्न सक्छौँ सिन्स इनिशियल एन्ड न्यू प्राइस आर गिभन सो इन चेन्ज इन प्राइस इज माइनस 20% अनि पर्सेन्टेज चेन्ज इन डिमान्ड इक्वल टु 1 अब हामीलाई इलास्टिसिटी दिएको छ माइनस 1.25 अनि पर्सेन्टेज चेन्ज इन प्राइस आयो माइनस 20% पर्सेन्टेज चेन्ज इन डिमान्ड सोधेको छ सो हामीले सिधै फर्मुला युज गर्न सक्छौँ पर्सेन्टेज चेन्ज इन डिमान्ड र पर्सेन्टेज चेन्ज इन प्राइस अब भ्यालु सब्स्टिट्युट गर्नु पर्यो माइनस 1.25 इक्वल्स टु पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई पर्सेन्टेज चेन्ज इन प्राइस पर्सेन्टेज चेन्ज इन डिमान्ड भनेको थाहा छैन त्यो जस्ताको त्यस्तै माइनस 20% भयो सो पर्सेन्टेज चेन्ज इन डिमान्ड बाई क्रस मल्टिप्लाइङ वी विल अब्टेन 25%. सो यसरी हामीले गिभन भ्यालुलाई फर्मुलामा सब्स्टिट्युट गरेर क्रस मल्टिप्लाई गर्ने भने रिक्वायर्ड आन्सर आउँछ ओके क्वेसन नम्बर नेक्स्ट छ अ कन्ज्युमर बाइज 40 युनिट्स अफ अ गुड एट ₹8 पर युनिट 14 युनिट्स गुड पर्चेज गरेको रहेछ ₹8 पर युनिट at price 7 per unit he spends ₹98 on the goods calculate price last year demand and comment upon the shape of the demand curve based on this information okay 14 units buy गरेको छ ₹8 हुँदाखेरि सो इनिशियल क्वान्टिटी 14 इनिशियल प्राइस 8 यो थाहा भइहाल्यो एट प्राइस 7 न्यू प्राइस पी 1 7 कति स्पेन्ड गरेको छ 98 भनेपछि पी इन्टु क्यू 98 इनिशियल न्यू प्राइस एन्ड क्वान्टिटी कन्ज्युम गरेपछि आउने टोटल एक्सपेन्डिचर P1 इन्टु Q1 98 अनि P1 थाहा छ भनेपछि 98 बाई 7 गर्दाखेरि
कति युनिट किनेको रहेछ भन्ने थाहा भइहाल्छ, विच इज 14 युनिट्स. सो इनिसियली 14 युनिट्स थियो, 8 रुपिज 8 प्राइस. So Q equals to 14, initial demand 14 units, initial price 8, new price 7, new total expenditure 98. Dividing 98 by 7, we have obtained 14 units of the quantity demanded. That is Q1, new demands and 14 units raise. So change in demand 14 minus 14 0, change in price 7 minus 8 minus 1. Okay, 7 minus 8 minus 1 भयो. सो अब इपी भनेको फर्मुला राख्दाखेरि 0/-1 into 8/14 अनि 0/14 हुने हो, विच इज 0. सो दिस इज द केस अफ पर्फेक्टली इलास्टिक डिमान्ड. अब यो भनेको के रहेछ, डिमान्ड चेन्ज भएको छैन. हेरौँ है त, प्राइस घटेर 8/7 हुँदाखेरि पनि डिमान्ड त चेन्ज भएको देखिँदैन. सो देयर इज नो चेन्ज इन डिमान्ड. द्याट इज हाम्रो यो कर्भ कस्तो हुन्छ भन्दा यतातिर डिमान्ड हुन्छ हाम्रो, यतातिर प्राइस हुन्छ. प्राइस सुरुमा 8 थियो, 14 युनिट डिमान्ड भएको छ, 14 युनिट्स यहाँनिर छ. प्राइस घटेर 7 भयो, 14 युनिट डिमान्ड छ भने यो चाहिँ हाम्रो यस्तो भर्टिकल प्यारलल टु प्राइस एक्सिस अथवा वाइ एक्सिसमा प्यारलल भर्टिकल लाइन हुन्छ. इट इन्डिकेट्स द्याट यो चाहिँ डिमान्ड हो है त, सरी दिस इज द डिमान्ड. It indicates that there is no change in quantity demand of the commodity, whether its price has increased or decreased. So coefficient price elasticity of demand is 0. It means there is no change in demand due to price changes. So the demand curve is vertical and parallel to price axis. This may be case of basic essential goods like medicine and salt. Price बढे पनि घटे पनि हामीलाई चाहिने बेसिक गुड्सहरूको डिमान्ड हामीले घटबड गर्दैनौँ. सो इन विच देयर इज नो चेन्ज इन डिमान्ड इन रेस्पोन्स टु चेन्ज इन प्राइस. सो डिमान्ड कर्भको सेप कस्तो हुन्छ, vertical parallel to price axis, and it shows the case of perfectly inelastic demand or EP equals to 0. So next questions are the quantity demand of a commodity fall by 5 units, change in demand minus 5 भइहाल्यो. When its price rise by 1, price बढेर 1 भएको रहेछ अथवा change in price 1 भयो per unit. Its price elastic demand is 1.5. Calculate price before change if at this price quantity demanded was 60 units. Okay, हेरौँ है त. Change in demand दियो, that is 5 units. Change in price दियो, that is 1 rupees. अनि price elastic of demand 1.5. Initial price निकाल भने initial quantity चाहिँ 60 units रहेछ हो. अब इनिसियल 60 युनिट रहेछ, नयाँ चाहिँ डिमान्ड हाम्रो घटेर -5 ले घटेको भने नयाँ कति हुने रहेछ, 55 हुन्छ हो कि होइन. जस्तो क्वान्टिटी डिमान्डेड फर कमोडिटी फल्स बाई 5 युनिट्स भनेपछि इनिसियल हामीलाई 60 दिएको छ, अब 5 ले घट्यो भनेपछि न्यू त 55 हुने हो. ओके, अब न्यू 55 छ अनि हामीलाई चेन्ज इन प्राइस पनि दिएको छ, चेन्ज इन डिमान्ड पनि दिएको छ. इलास्टिसिटी मेजर गर भने अब के गर्छौँ भन्दाखेरि इपी इक्वल्स टु -5 into 1, -5 भनेको चेन्ज इन डिमान्ड, 1 भनेको चेन्ज इन प्राइस इन्टु पी थाहा छैन, पी नै हुने हो, 60 हामीलाई थाहा भइहाल्यो 60 हुन्छ. सो अब यहाँनिर यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने रुपिज 18 आउँछ. देयरफोर प्राइस बिफोर चेन्ज वाज अर प्राइस एट इनिसियल प्राइस अर चेन्ज हुनुभन्दा पहिलाको प्राइस अथवा इनिसियल प्राइस चाहिँ रुपिज 18 रहेछ भन्ने थाहा भयो. के गर्यौँ यसमा भन्दाखेरि हामीले 3टा भ्याल्यु थाहा छ, एउटा थाहा छैन, अनि फर्मुला पुट गऱ्यो भने यताउता क्रस मल्टिप्लाई गर्दाखेरि हाम्रो आन्सर आइहाल्छ. क्वेसन बुझ्नु पर्यो है त. डिमान्ड 5 युनिटले डिक्रिज भएको छ, प्राइस 1 युनिटले बढेको छ, डेल्टा क्यू बाई डेल्टा पी त थाहा भइहाल्यो. अनि इलास्टिसिटी अफ डिमान्ड 1.5 छ अनि प्राइस चेन्ज हुनुभन्दा अगाडिको क्वान्टिटी 60 छ भने पछाडि इनिसियल क्वान्टिटी 60 छ, न्यू क्वान्टिटी 5 ले घट्यो भनेको छ, न्यू क्वान्टिटी हामीलाई 55 भयो, चाहिएन देखाइनु भयो नदेखाइनु भयो, हामीलाई चाहिँ के मात्रै थाहा हुने हो भन्दाखेरि नयाँ कति हो त्यो थाहा भइहाल्यो, अनि पुरानो चाहिँ 55 रहेछ भन्ने पनि थाहा भयो हामीलाई. ओके, सो यहाँनिर हामीले के गर्यौँ भन्दाखेरि 60 युनिट्स ओल्ड क्वान्टिटी हो, त्यो 60 राख्न क्यूको ठाउँमा पी हामीलाई थाहा छैन, सो पी हामीले क्रस मल्टिप्लाई गर्दाखेरि 18 आयो. सो क्वेसन नम्बर 17 छ, विच अफ द फलोइङ कमोडिटिज हेभ इनइलास्टिक डिमान्ड, साल्ट, अ पर्टिकुलर ब्रान्ड अफ लिपस्टिक, मेडिसिन, मोबाइल फोन एन्ड स्कुल युनिफर्म. ओके, अब यहाँनिर साल्ट, मेडिसिन, स्कुल युनिफर्म भनेको इनइलास्टिक डिमान्ड हुन्छ, किनभने साल्टको सब्स्टिट्युट हुँदैन, यसको डिमान्ड इनइलास्टिक हुन्छ सब्स्टिट्युट नहुने बित्तिकै, अनि मेडिसिनको पनि जे हो त्यही खानुपर्छ, सब्स्टिट्युट हुँदैन, त्यही भएर वी हेभ टु कन्ज्युम द प्रिस्क्राइब मेडिसिन. सो त्यसको पनि इनइलास्टिक डिमान्ड हुन्छ, जति प्राइस हुन्छ किन्नै पर्छ. स्कुल युनिफर्म पनि
त्यसको सब्स्टिट्युट हुँदैन। युनिफर्म भनेको सधैँ सेम त्यही लाउनुपर्छ, त्यही भएर इनइलास्टिक हुन्छ। अनि अर्कोतिर मोबाइल फोनको चाहिँ अन द अदर ह्यान्ड मोबाइल फोन्स एन्ड पर्टिकुलर ब्रान्ड अफ लिपस्टिक ह्याभ एन्ड इलास्टिक डिमान्ड। इलास्टिक भनेको चाहिँ चेन्ज धेरै हुने, थोरैले प्राइस चेन्ज हुँदाखेरि धेरैले डिमान्ड चेन्ज हुने। किन हुन्छ त्यस्तो भन्दा लिपस्टिकका धेरै ब्रान्ड छन् मार्केटमा अभाइलेबल, सब्स्टिट्युट्सहरू धेरै छन्। अथवा एउटा ब्रान्डको प्राइस चेन्ज भयो भने अर्को ब्रान्डको लिपस्टिक हामीले युज गर्छौँ, त्यस्तै मोबाइलको केसमा पनि। सो डिमान्ड फर लिपस्टिक एन्ड मोबाइल इज इलास्टिक डिमान्ड एन्ड डिमान्ड फर मेडिसिन, साल्ट एन्ड स्कुल युनिफर्म इज इन इलास्टिक डिमान्ड। अनि अर्को छ हाम्रो कन्ज्युमर स्पेन्ड्स ₹60 अन गुड प्राइस एट ₹5 पर युनिट। 5 पर युनिट हुँदाखेरि ₹60 खर्च गर्यो। वेन द प्राइस फल्स बाई 20%, अब न्यू प्राइस कति हुन्छ, 5बाट 5को 20% घटायो भने न्यू प्राइस हुन्छ। न्यू प्राइसमा पनि उसले 60 नै खर्च गरेको छ। क्यालकुलेट प्राइस इलास्टिसिटी अफ डिमान्ड। ओके, टोटल एक्सपेन्डिचर इनिसियली 60 छ, प्राइस 5 छ भने अब त्यतिखेर हाम्रो क्यू कति हुन्छ थाहा भइहाल्छ हामीलाई। पी बाई टोटल एक्सपेन्डिचर बाई पी गऱ्यौँ भने क्वान्टिटी आउँछ। अनि न्यू प्राइस कति भयो, 20%ले घट्यो भनेपछि न्यू प्राइस हामीलाई थाहा पाउनु पर्यो। चेन्ज इन प्राइस माइनस 20%, न्यू एक्सपेन्डिचर पनि 60 नै भनेको छ। सो न्यू प्राइस भनेको इनिसियल प्राइस प्लस चेन्ज इन प्राइस। अब चेन्ज यहाँ नेगेटिभ छ, सो 5 माइनस 20% अफ ₹5 4 भयो। सो न्यू प्राइस 4। अब न्यू क्वान्टिटी कति हुन्छ भन्नको लागि न्यू एक्सपेन्डिचर डिभाइड बाई न्यू प्राइस। अनि इनिसियल क्वान्टिटी कति हुन्छ भन्नको लागि इनिसियल एक्सपेन्डिचर बाई इनिसियल प्राइस। सो 60/5 12 युनिट, 60/4 15 युनिट। किन 60 भन्दा एक्सपेन्डिचर न्यू हुँदाखेरि पनि त्यति नै छ, अनि 15 भयो। सो प्राइस इलास्टिसिटी अफ डिमान्ड मेजर गर्दा नेगेटिभ डेल्टा क्यू बाई डेल्टा पी इन्टु पी बाई क्यू। अनि डेल्टा क्यू भनेको न्यू क्वान्टिटी माइनस ओरिजिनल क्वान्टिटी 15 माइनस 12। अनि चेन्ज इन प्राइस भनेको न्यू प्राइस माइनस ओरिजिनल प्राइस 4 माइनस 5 इन्टु ओरिजिनल प्राइस द्याट इज 5 इन्टु डिभाइडेड बाई ओरिजिनल क्वान्टिटी। अथवा पी बाई क्यू भनेको पी ओरिजिनल प्राइस हुन्छ भने क्यू चाहिँ ओरिजिनल क्वान्टिटी हुन्छ 5/12। सो यसरी 1.25 आउँछ। ओके, यो चाहिँ इलास्टिक डिमान्ड हुन्छ भन्ने देखियो। सो यसरी यो प्राइस इलास्टिसिटी अफ डिमान्डको यति क्वेसनहरू गर्नुभयो भने मोर देन इनफ हुन्छ। अब ब्याचलरको स्टुडेन्ट साथीहरूले पनि सर्ट क्वेसनको लागि यति प्र्याक्टिस गर्नुभयो भने